ल देखिरहेछ ल हेर हिल रोड है अब हिल रोड भनेको के हिल रोडलाई के भनिन्छ हेर त हिल रोड भनेको के हो भन्दाखेरि हिल रोडको एउटा डेफिनेसन छ क्या अब हिल रोड त हिल रोड हो तर हिल रोडको पनि डेफिनेसन त हुन्छ नि डेफिनेसन के छ भन्दाखेरि क्रस स्लोप है जुन हामीले राइट अफ वेवाला जुन स्लोप क्रस स्लोप तिमीलाई बुझाउन सजिलो भएको हुन्छ क्या अब जुन राइट अफ वेवाला हामीले लियो नि क्रस स्लोप के हिल रोड मे बी डिफाइन एज द वान विच पासेस थ्रु अ टेरेन विथ क्रस स्लोप अफ 25% अर मोर भन्छ हो 25% क्रस स्लोप र धेरै हो त्यो भने के हो त्यो भनेको हिल रोड भयो क्रस स्लोप भनेको है अब हिल रोड भनेको अब जहिले पनि त्यो मात्रै पनि हुँदैन हैन के हुन्छ भन्दाखेरि देयर मे बी सेक्सन्स अलोङ द हिल रोड वे विथ द क्रस स्लोप लेस देन 25% भने है त्यो कहिले हुन्छ भन्दाखेरि रिभर रुटमा हुन्छ है हिल रोडमा दुईटा पाथ हुन्छ के एउटा भनेको रिज रुट भन्छ अर्को भनेको रिभर रुट भन्छ है त्यो म पछि कुरा गर्छु है यहाँ छ हैन even these sections are also referred as hill road भन्यो है hence to establish a hill road overall terrain must be taken into account भन्यो है ठीक छ अब हिल रोड हामीले किन पढ्छौँ भन्दाखेरि नेपालमा अब नेपालको केसमा हिल रोडै मेन इम्पोर्टेन्ट छ एकदम स्कोप पनि बढी हिल रोडकै छ हैन अब तराईमा रोड त बनाउनु त्यति गाह्रो हुँदैन सजिलो पनि छ मेन गाह्रो अनि त्यसपछि बनाउन अलिकति उ भएको अनि प्लस खर्चिलो पनि बढी के किनकि के दिनु पर्यो यतापट्टि रिटेनिङ वालहरू पनि दिनु पर्यो हैन अनि त्यसपछि तिमीहरूको ड्रेनेज पनि राम्रोसँग दिनु पर्यो क्रस ड्रेनेज पनि राम्रोसँग दिनु पर्यो हैन तराईमा चाहिँ रोड बनाउँदाखेरि सजिलो के छ भन्दाखेरि खालि तिमीलाई ड्रेनेजको मात्रै प्रब्लम हुन्छ के भन्दाखेरि फ्ल्याट टेरेन भयो हैन फ्ल्याट टेरेनमा के भयो तिमीहरूको ड्रेन बनाउँदाखेरि खन्न धेरै पर्यो कि स्लोप मिलाउनलाई के किनकि एक ठाउँमा 100 खन्यो भने अर्को ठाउँमा 120 खन्न पर्यो नभए त पानी जाँदैन नि त हो किन जस्तो 100 किलोमिटरमा 100 मिटरमा खन्यो भने चाहिँ अब अर्को 200 किलोमिटरमा 120 मिटरमा खन्न पर्यो हैन एमएम अथवा जे पनि स्लोप मिलाउनु पर्यो त्यो स्लोप मिलाउनलाई चाहिँ धेरै खन्न पर्ने हुन्छ तराईमा हैन तर पाहाडमा के भन्दाखेरि खन्न पनि पर्यो प्लस त्यसलाई स्टेबल पनि बनाउनु पर्यो हो किन त्यही भएर हामीले हिल रोड बनाउने है नेपालमा किनकि 67% त नेपालको हिल नै छ हैन त्यही भएर चाहिँ अब के हुन्छ हिल रोडमा के हुन्छ तिमीले त्यही पनि देखिहाल्यो अब एक्सट्रिम क्लाइमेटिक कन्डिसन त्यो फगहरू आइरहने हुन्छ हैन पानीको मोइस्चरहरू धेरै हुन्छ सिनसिना पानी परिरहने हुन्छ हैन अब हाई एल्टिट्युड भएपछि के हुन्छ टेम्परेचर ड्रप हुन्छ हेर टेम्परेचर ड्रप भएपछि अलिकति तिमीहरूको पेमेन्टमा के हुन्छ भन्दाखेरि टेम्परेचर ड्रप भएपछि के हुन्छ सोइलमा पनि पानी जमेर राखेको हुन्छ कहिलेकाहीँ हो किन पानी परिरहेको हुन्छ तिमीहरूको फग भने के हो ह्युमिडिटी त हो नि हो किन या तिमीहरू के फगले नेपालीमा के भन्छ है अब मलाई त सबै थाहा भएन हैन फग भएर त्यो पनि ह्युमिडिटी त हो नि आखिर ह्युमिडिटीकै कारण हो अब त्यो सोइल पनि बसिरहेको हुन्छ त्यो ह्युमिडिटीले के गर्छ फेरि त्यो अब टेम्परेचर ड्रप भएपछि के हुन्छ त्यो त आइस भएर बस्छ आइस भएर बसेपछि के हुन्छ बडी फुल्छ आइस त फुल्छ त्यसले गरेर अब हिली एरियामा चाहिँ रोड बनाउँदाखेरि के हो धेरै धेरै चिजको चाहिँ विचार गर्नुपर्ने हुन्छ हामीले फर्स्ट एक्सनहरू सबै हेर्नु पऱ्यो टेम्परेचर ड्रपहरू सबै हेर्नु पऱ्यो अनि के हुन्छ भन्दाखेरि हिल रोडमा अर्को वडा म तिमीलाई के सम्झाउँछु भन्दाखेरि नेपालमा घाम लाग्दाखेरि सुरुमा कुन डाँडामा घाम लाग्छ भने त नेपालको कुन ठाउँमा पहिला सुरु घाम लाग्छ भने त कुन डाँडामा घाम लाग्छ भने त थाहा छ तिमीलाई त्यो जिके क्वेसन हो जब सूर्य चाहिँ नेपालमा उदय हुन्छ नि सबभन्दा पहिला कुन ठाउँमा उदय हुन्छ भने त सर इलाममा होला सर इलाम लाया माथि मैले त्यही भन्छ भने श्रीअन्तु डाँडा हो कि इलामको श्रीअन्तु डाँडा भनिन्छ के त्यहाँ घाम उदय हुन्छ के है सगरमाथा हुँदैन के किनकि त्यो त अब अर्थ घुम्ने हो नि त सगरमाथा माथि भयो भने माथि घाम लाग्ने हो त होइन नि अर्थ घुम्ने हो नि त अर्थ घुमेपछि अगाडि कहाँ आउँछ इलाम आउँछ नि त होइन इलामको श्रीअन्तु डाँडामा सबभन्दा पहिला घाम लाग्छ के है यो जिके क्वेसन हो लोकसेवामा आउँछ लोकसेवामा पढ्नेले लेखेर राखेको हुन्छ है अनि हेर अब त्यो हिल रोड बनाउँदाखेरि तिमीले अब एलाइनमेन्ट पनि कसरी गर्नु पर्यो भन्दाखेरि सकेसम्म साउथमा एलाइन गर्यो भने के भयो भन्दाखेरि तिम्रो जुन बाटो छ नि बाटो साउथ भनेको मतलब दक्षिणपट्टि के भयो भन्दाखेरि घाम लाग्ने भयो हेर होइन उत्तरपट्टिबाट तिमीले पाहाडको उत्तरपट्टिबाट लग्यो भने के भयो त्यहाँ घाम नलाग्ने भयो पानी परेपछि त्यो सुकिरहन अप्ठ्यारो हुने भयो सोइल चाहिँ मोइस्चर धेरै भइरहने भयो हो किन अब तिमीले त्यही बाटो तिमीले दक्षिणपट्टिबाट लग्यो भने के भयो घाम लागिरहने भयो अब हिउँसिउँ पऱ्यो भने चाँडै सुक्ने भयो हो बाटो पनि चिप्लो नहुने भयो एक्सिडेन्ट ट्राफिकको लागि पनि फरक पर्ने भयो फ्रिक्सन पनि गाडीको रहिरहने भयो पानी पऱ्यो भने गाडीको फ्रिक्सन पनि कम हुन्छ भनेको मतलब एक्सिडेन्ट हुने चान्स पनि बढी हुन्छ प्लस अब फगहरूदेखि हुन्छ नि फगहरू होइन कुहिरोहरूदेखि लिएर सबै पनि कम हुन्छ दक्षिणपट्टिबाट बाटो एलाइन गऱ्यो भने हो किन धेरै कुरो हुन्छ नि पानी जहाँ धेरै हुन्छ त्यो त अलगतराको लागि त अप्ठ्यारै हो होइन रोडको लागि त प्लस अनि त्यसपछि सोइल पनि स्टेबल हुँदैन तिमीहरूको हिलको स्लोप पनि स्टेबल हुँदैन रिटेनिङ वालहरू बढिदिनु पर्ला नर्थमा होइन नर्थ भनेको त उत्तरपट्टितिर रोडबाट हामीले रोड घुमाएर लग्यो भने त के भयो बाटो पनि धेरै दिनु पऱ्यो हो किन सकेसम्म साउथ फिसिङबाट रोड दिन्छ कि धेरै उत्तरपट्टि धेरै रोड दिँदैन कि उत्तरपट्टिबाट रोड धेरै सुरु गर्दैन कि है
घामको उ भएर क्या घामको उ भएपछि के हुन्छ हाम्रो त्यहाँ बोट बिरुवा नि राम्रोसँग पलाइहाल्छ चाँडै हुन्छ बायो इन्जिनियरिङ कुरा पनि आउँछ तिमीहरूको स्लोप स्टेबिलाइजेसन त्यो डेबियन वालहरू रिटेनिङ वालहरू पनि अब अलिकति कम दियो हुन्छ हाइट कम दियो भयो किनकि अब के अरे पहिरोको चान्स कम हुने भयो होइन धेरै चिज छ क्या हिल रोडमा हो किन तर अब डिजाइन र कन्स्ट्रक्सन प्रब्लम हिल रोडमा के छ होला भन्नु यो त तिमीहरूलाई पनि थाहा हुन्छ लगाएर डिजाइन र कन्स्ट्रक्सन प्रब्लम हिल रोडमा के हुन्छ डिजाइन गर्नलाई प्रब्लम के हुन्छ भने त तिमीहरूले त्यहाँ अस्ति ओर्दाखेरि तिमीले हरेक तारिक मैले तिमीलाई के भनेको थिएँ अब त्यो राजेश सरलाई थाहा होला है त्यो स्टाफ हेरेर तिमीले ग्रेडियन्ट चेक गरेर भनेको किन ग्रेडियन्ट 7 बढी नहोस् 12 बढी नहोस् भनेर एउटा ग्रेडियन्टको समस्या हुन्छ हो किन धेरै ग्रेडियन्ट राख्नु ट्रकले तान्नु जाँदैन हो किन अब कम ग्रेडियन्ट राख्नु के हुन्छ अर्थवर्क धेरै हुन्छ धेरै खन्न पर्यो हो किन त्यही भएर तिमीले हरेक तारिक त्यहाँ ग्रेडियन्ट पनि चेक गर्यो हो किन ग्रेडियन्ट किन चेक गर्यो भन्दाखेरि ग्रेडियन्ट कम राख्यो भने के भयो त्यहाँ धेरै खन्न पर्यो धेरै खनेर त्यसलाई स्लोप मिलाउनु पर्यो भनेपछि माटो धेरै खन्न पर्यो भनेपछि के भयो ठेकेदारलाई कन्स्ट्रक्सन कस्ट बढी भयो त्यही कुरा गरेँ है बिस्तारै बिस्तारै म भन्छु तिमीलाई हेरेँ हाइली अर माउन्टेनस एरिया इज क्यारेक्टराइज बाई हाइली ब्रोकन रिलिफ विथ भास्टली डिफरिङ एलिभेसन विथ स्टिप स्लोप डिप गर्थ्योस् भनेको के हो खोल्ची होइन विच मे बी अननेसेसरी इन्क्रिज द रोड लेन्थ अब रोड लेन्थ डिप गर्थ्योसले गरेर इन्क्रिज हुने भयो कि भएन ब्रिजहरू बनाउनु पऱ्यो होइन अनि अब हिल रोडमा के भयो तराईमा सिधै सिधै जाँदै भने हिल रोडमा त्यही माथि पुग्नलाई के गर्नु पऱ्यो रोड घुमाएको घुमाइ गर्नु पऱ्यो होइन अनि जियोलोजिकल कन्डिसन भेरिज फ्रम प्लेस टु प्लेस हो किन अब सोइल कन्डिसन भेरी भएपछि जियोलोजिकल कन्डिसन भेरी हुने भयो है कहीँ कहीँ स्यान्ड हुन्छ कहीँ कहीँ रक हुन्छ भने जस्तो तिमीहरूको एउटा सिन्क्लाइन र एन्टिक्लाइन भन्ने आउँछ क्या हिल रोडमा है सिन्क्लाइन भने अब जस्तो रकको त्यो भनेको रकको क्यारेक्टर हो कि तिमीले जियोलोजीमा पढ्यो कि पढेन तिमीलाई याद छैन याद छ भन त याद छ सिन्क्लाइन र एन्टिक्लाइन भनेको के हो भनेर पढ्न चाहिँ पढे हो सर बिर्स्यो ए हेर है अब म त कन्सेप्ट पढाउने मान्छे भयो नि त यहाँ यस्तो सिन्क्लाइन भने कस्तो हो भन्दाखेरि तिमीहरूको हिल रोड आयो होइन ए र भिवाला हो सर हेर है मैले यहाँ बनाएर छु हेर जस्तो यो रक स्ट्रक्चर भयो नि यस्तो रक स्ट्रक्चर भयो भने यहाँ तल रोड भयो भने हाम्रो के भयो ओल्ड रकहरु भित्र हुने एउटा हो एउटामा बोल्डरहरु भएपछि के भयो यो त एकदम स्टेबल हुने भयो नि त यो रोड हो किन यो रोड त एकदम स्टेबल हुने भयो नि हो किन किनकि यहाँ रक स्ट्रक्चर छ नि त होइन हो कि नै यसरी रक स्ट्रक्चरले ढाकेको छ भने चाहिँ यसले रक स्ट्रक्चरले ढाकेको छ भने तिमीलाई यहाँ फोड्न गाह्रो हुने भयो तर तिमीलाई यसमा रिटेनिङ वाल चाहिँ धेरै हाल्नु पर्ने हो रिटेनिङ वालको कस्ट बचेपछि धेरै बच्यो अनि प्लस तल पनि के हुन्छ रक स्ट्रक्चरै हुन्छ अनि रकी फर्मेसनै हुन्छ अनि चाहिँ के भयो यो भनेको एन्टिक्लाइन भयो है एन्टिक्लाइन भनेको के हो रक चाहिँ यसरी फर्केको के त्यसमा तिमीहरू के भयो कन्स्ट्रक्सन कस्ट चाहिँ एकदम धेरै जोग्यो क्या यो रोडको टेन्डर जसले पार्छ नि यसलाई एकदम फाइदा हुन्छ क्या किन भन्दाखेरि ग्याबियन वालहरू के पनि दिनु परेन बट्रेस वाल क्यान्टिलिभर वालहरू के पनि दिनु परेन जे हुन्छ नि अब काउन्टर फोर्ट वालहरू जे वालहरू हुन्छ त्यो वाल के पनि दिनु परेन सिधै रोड मात्रै बनायो भयो किनकि रक आफै स्टेबल हुन्छ नि त हो यो भनेको एन्टिक्लाइन भयो अब सिन्क्लाइन भनेको कस्तो हो गहिरो डिप्रेस्ड वाला यस्तो भएको भयो हो किन अनि त्यहाँ चाहिँ रोड मात्रै हुन्छ हो यो भएपछि के रिटेनिङ वाल दिनु पर्यो हो किन तिमीले यस्तै पढेको होला नि सिन्क्लाइन र एन्टिक्लाइन बारेमा हो किन हो सर त्यही भएर अब रोड तिमीले अब भोलिपछि ठेकेदार हुन गयो भने यस्तो यस्तो रक स्ट्रक्चर छ भने तिमीले ठेक्का हाल्यो भयो एन्टिक्लाइन वाला छ भने ठेक्का हाल्यो भयो किनकि त्यसमा तिमीहरूको प्रोटेक्सन वाल नै हो सबभन्दा पैसा खाने प्रोटेक्सन वाल नै हो किनकि हिल रोडमा तराईमा भन्दा हिल रोडमा डबल पैसा खर्च हुन्छ होइन तराईमा 1 करोडमा रोड बन्छ भने हिल रोडमा 3 करोडमा भन्छ क्या किनकि बाँकीको 2 करोड त उसमै लाग्यो नि त रिटेनिङ वाल र अर्को स्ट्रक्चरमा लाग्यो नि त स्लोप प्रोटेक्सन गर्नु पऱ्यो के प्रोटेक्सन गर्नु पऱ्यो क्रस ड्रेनेजहरूको पुरा आयो धेरै ठाउँमा दिइरहनु पऱ्यो हो किन अब हाइड्रोलोजिकल एनालाइसिस त्यही आन्सर गर्नु पऱ्यो गाह्रो छ नि त तिमीहरूको हाइड्रोलोजिकल एनालाइसिस छ नि अहिले चाहिँ केले गर्छ भन्दाखेरि एउटा सफ्टवेयर छ के आर्क GIS भन्ने सफ्टवेयर छ है त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाइड्रोलोजिकल एनालाइसिस गर्छ है कस्तो भन्दाखेरि तिमीहरूको कस्तो अब त्यो पछि अब हाम्रो रघु सर भन्ने हुनुहुन्छ होइन अब उहाँ चाहिँ त्यसको एकदम खतरा मान्छे हुनुहुन्छ तिमीहरूको एउटा यो सपोज एरिया भयो होइन तिमीहरूको अनि त्यसपछि सपोज यहाँ पानी आयो भने होइन यहाँ हामीले अब जस्तो रिटेनिङ वाल अथवा केही बनायो भने अथवा हाम्रो ड्यामहरू बनायो भने यो पानीले चाहिँ कति एरियासम्म चाहिँ छुन्छ होइन कति एरियासम्म कभर गर्छ अथवा यो पोइन्टको पानी चाहिँ कहाँसम्म जान्छ भनेर दिन्छ क्या
जस्तो यो एउटा कन्टुर लाइन छ भने यो पोइन्टको पानी चाहिँ कहाँसम्म फ्लो हुन्छ, यो पोइन्टमा चाहिँ पानी यदि जम्मा भयो भने, यदि भोल्युम पानी जम्मा भयो भने चाहिँ यो पानी चाहिँ अब कतासम्म जान्छ हुन्छ नि, यता जान्छ कि कतिसम्म जान्छ, कति भोल्युम जान्छ, तिनीहरू सबै दिन्छ है आरजिएस इन्स्पेक्टर। पानी कता फ्लो हुन्छ, कति इनन्डेसन हुन्छ। इनन्डेसन भने के हो भन्दाखेरि कति चाहिँ अब जस्तो रिभरहरूमा मेन हुन्छ क्या त्यो भनेको होइन, रिभरमा नि हुन्छ, यसमा नि हुन्छ क्या। रिभरहरूमा चाहिँ हामीले ड्याम दियो भने, यो रिभर भयो नि, यहाँ हामीले ड्याम दियो भने चाहिँ कतिसम्म चाहिँ पानी चाहिँ ड्यामले चाहिँ ओगटेर राख्छ, प्लस कति एरिया चाहिँ हाम्रो खेला गयो होइन, त्यो सबै दिन्छ कि पानी पर्ने एरियाबाट पानीको एउटा थुप्रो यहाँ राख्यो भने कहाँसम्म पुग्छ सबै देखाउँछ कि। अनि चाहिँ तिमीहरू के भयो भन्दाखेरि तिमीहरूको एनालाइसिस गर्न धेरै सजिलो भयो, किनकि यो एरिया तिमीले आरजिएसबाट तान्न पायो सबै एरिया के, आफैले इन्डिभिजुअली क्यालकुलेट गर्नु परेन। नभए तिमीलाई के गर्नु भन्दाखेरि डिपार्टमेन्ट अफ सर्वेबाट चाहिँ तिमीहरूले त्यो कन्टुर म्यापवाला चाहिँ तिमीहरूले फिगर ल्याउनु पर्थ्यो क्या। अनि त्यहाँबाट तिमीले कन्टुर स्टडी गरेर अनि त्यहाँबाट तिमीले एरिया चाहिँ एउटा सानो बक्स गरेर तिमीले एरिया बनाएर अनि टोटल सिआइएको जुन एरिया छ नि, सिआइए मैले फर्मुला चाहिँ सिकाएको छ नि, त्यो एरिया तिमीले बक्स गरेर निकालेर एउटा बक्सको एरिया सर्टेन हुन्छ कि त्यहाँ होइन। अब सबै मलाई थाहा भएन, अब त्यो हाइड्रोलोजीको सरलाई थाहा हुन्छ सबै होइन। अनि त्यो एरिया क्यालकुलेट गरेर तिमीले टोटल एरिया निकाल्नु पर्थ्यो क्या, त्यो एकदम गाह्रो हुन्थ्यो क्या। अब अहिले के गर्ने भन्दाखेरि अब कन्टुर म्याप निकाले भयो एउटा होइन, अनि एउटा चाहिँ तिमीहरूले आरजिएसबाट चाहिँ तिमीहरूको त्यो सबै म्याच भने आरजिएसबाट पनि तिमीले निकाल्न सक्छौ धेरै चिज है। हाइड्रोलोजीको लागि अरूलाई चाहिँ यो आरजिएस भन्ने सफ्टवेयर एकदम ऊ छ। यो आरजिएस चाहिँ कस्तो छ भन्दाखेरि नर्मल सिभिल इन्जिनियरलाई हाम्रो सरहरूलाई होइन 0.1% आउँछ अरे क्या, त्यति गाह्रो छ क्या यो सफ्टवेयर। 0.1% क्या, 100% आरजिएस जान्ने कोही हुँदैन क्या। त्यो धेरै अब त्यो विदेशतिर होला होइन, नेपालमा त जान्ने कोही छैन त्यस्तो धेरै आरजिएस जान्ने, धेरै गाह्रो सफ्टवेयर छ क्या यो। अनि अब जियोग्राफीदेखि लिएर जियोलोजीदेखि लिएर त्यो हाइड्रो पावरदेखि लिएर सबैमा यो आरजिएस युज हुन्छ है। तिमीहरूले हेरे पनि हुन्छ यसो ट्युटोरियलहरू थोरै होइन, पानीकोदेखि लिएर तिमीहरूको इनन्डेसनहरू हाइड्रो पावरको लागि त्यो आरजिएस धेरै काम लाग्छ कि। यो हाइड्रोलोजीको लागि पनि आरजिएसले निकाल्छ है सबै चिजहरू है। अनि प्लस कन्टुर म्याप पनि भयो है। ठिक छ, म कहाँ थिएँ, यहाँ थिएँ है। ल हेर अब त्यो मै भने के अरे अब हिल स्लोप स्टेबल बिफोर द कन्स्ट्रक्सन मे नट बी स्टेबल एज ड्यू टु द इन्क्रिज ह्युमन एक्टिभिटिज। अब तिमीले त्यो जेसिबी ल्याएर खनेपछि त्यो हिल रोडमा तिम्रो जुन नेचुरली स्टेबलाइज स्लोप थियो त्यो स्लोप चाहिँ पछि स्टेबल भइरहँदैन हो क्या हो किन। अनि त्यही भएर के भयो अब देयर मे बी भेरिएसन इन हाइड्रोजियोलोजिकल कन्डिसन विच मे बी इजिली ओभरलुक ड्युरिङ द डिजाइन एन्ड कन्स्ट्रक्सन। अब हाइड्रोजियोलोजिकल कन्डिसनमा के हुन्छ भने अब तिमीले रोड खनिसकेपछि के हुन्छ त्यसमा चाहिँ अब त्यो के हो रोड अनस्टेबल भयो, प्लस माटो अलिक फुका भएर जान्छ हो भनेपछि के भयो सोइल इरोजनको कुराहरू आउने भयो, माथिको ल्यान्ड पनि अनस्टेबल हुने भयो होइन। अनि पानीको कुरा पनि आउने, पानीको पनि धेरै फ्लो हुने भयो। अब तिमीले रुखसुख काट्लो कतातिर, अब तिमीले 15 मिनट राइट अफ वेले चाहिँ रुखसुख पनि काट्छौ हो किन। त्यही भएर अब त्यो पानीको फ्लोको कुरा पनि आउँछ होइन, धेरै कुरा आउँछ हाइड्रोजियोलोजिकल कन्डिसनमा है। अब हाइली ब्रोकन रिलिफ भने हाइली ब्रोकन रिलिफ भनेको के हो, हाइली ब्रोकन भन्ने रिलिफ भनेको के हो भन्दाखेरि हाम्रो हिल त एकदम धेरै स्लोप हो नि त, अनि त्यसपछि के हुन्छ कहीँ चाहिँ स्लोप धेरै हुन्छ कहीँ स्लोप कम हुन्छ होइन, त्यो भने रिलिफ हो नि त। कन्स्ट्रक्सन अफ स्पेसल स्ट्रक्चर्स सुड बी डन एट डिफ्रेन्ट प्लेसेस भन्छ होइन। अब स्पेसल स्ट्रक्चर भनेको के हो, रिटेनिङ वालहरू भयो, प्लस हाम्रो गेबेन वाल, सबभन्दा हाम्रो नेपालमा युज हुने भनेको म्याक्सिमम भनेको गेबेन वाल हो, ताजाली वाल होइन। अब क्लाइमेटिक कन्डिसन पनि धेरै फरक पर्छ हेर, चेन्ज इन टेम्परेचर जस्तो त्यही अस्ति नै त्यो तिमीले भोल्टेजहरूकै कुरा गर, एकैछिनमा ऊ हुने फग आउने, एकैछिनमा ऊ हुने भनेपछि त्यो के हो, त्यसले त अब ट्राफिकलाई नै फरक पर्ने भयो, एक त एक्सिडेन्ट नि बढी भयो, प्लस मोइस्चर धेरै भइसक्यो रोडलाई असर गर्ने भयो कि। अब एल्टिट्युड डिफ्रेन्स भएपछि के फरक पऱ्यो, एल्टिट्युड माथि गएपछि के भयो टेम्परेचर घट्दै जाने भयो, टेम्परेचर घट्दै गएपछि के हुने भयो तिमीहरूको पानी पनि इभ्यापोरेसन हुन टाइम लाग्ने भयो हो, प्लस पानी धेरै पर्ने भयो, प्रेसर भेरिएसन हुने भयो हो किन। स्लोप धेरै भयो भने के हो भने ग्याबियन चाहिँ कसरी आउँछ सर त्यो ग्याबियन वाल कसरी आउँछ मेजरमेन्ट हैन ग्याबियनको मेजरमेन्ट चाहिँ जस्तो अब कसरी साइजहरु कन्टुर हेरेर हुन्छ, कन्टुर हेरेर त्यो कन्टुर म्यापहरु हेर्ने हैन, कन्टुर म्याप हैन सर त्यो हैन मैले भनेको जस्तो हामीले किन्न जाँदाखेरि के कसरी किन्छौ भन्न खोजेके ग्याबियनको साइजेसहरु कसरी आउँछ बजारमा भनेर। तार ग्याबियन तारदारी भनेर त्यो स्ट्यान्डर्ड साइज आउँछ हैन, अनि प्लस तिमीले रक चाहिँ तिमीले त्यहीँबाट युज गर्ने के, रिभरबाटै तान्ने हो रकहरु भनेको, सकेसम्म चाहिँ मेटेरियल चाहिँ साइडै हेर्ने हो के। अनि तारजाली चाहिँ तिम्रो के हुन्छ भने त्यो तारको पनि त्यो स्ट्रेस हुन्छ के, इल स्ट्रेस हेरेर किन्नुपर्छ क्या तिमीहरूको। अब त्यहाँ तिमीले कति फिल गर्छौ हैन, कति फिलअप गर्छौ ग्याबियन वाल हैन, जस्तो अब कतिको थिकनेस बनाउँछौ त्यो अनुसारको तिमीहरूको तारको उ चाहिन्छ के, थिकनेस के अनि डायमिटर के। त्यसमा चाहिँ मलाई अब त्यो ठेट चाहिँ मलाई थाहा भएन हैन, म काम नगरे भयो हैन त्यो ग्याबियनमा चाहिँ हैन, तर त्यो तारको पनि त्यो उ हुनुहुन्छ के डायमिटर चाहिँ अनुसार चाहिँ हामीले काम गर्नुपर्छ के। किनकि तिमीले अब जस्तो कुनैमा चाहिँ ग्याबियन वालको त्यो थिकनेस चाहिँ ठुलो बनाउनु पर्ला, तलदेखि ठुलो थिकनेस ल्याउनु पर्ने, तिमीले डायमिटर चाहिँ बढी हेर्नुपर्ने हुन्छ। अनि जुन स्टोन छ नि स्टोन चाहिँ तिमीले अन साइड हेर्नुपर्छ प्रायः के, किनकि स्टोन ट्रान्सपोर्टेसन गर्नलाई फेरि अर्को कस्ट लाग्छ क्या प्रायः।
अनि सर त्यो ग्याबियनमा हाल्ने स्टोन मिनिमम अर म्याक्सिमम कति साइजको हुनुपर्ने त्यस्तो नि हुन्छ होला नि हुन्छ नि त्यो तिमीले त्यो सोइल मेकानिक्समा पढ्छौ क्या त्यो ग्राभल अनि त्यसपछि बोल्डर हुन्छ नि बोल्डर भनेको ग्रेटर देन कति 6 कति 6 सम्म कि छ के अरे 4.75 mm भन्दा कम भनेको त्यो स्यान्ड हो कि के क्ले छ के अरे होइन अनि 4.7 भन्दा माथि अनि 6 कति भन्दा कम त्यो भनेको ग्राभल छ अनि ग्राभल पछि अनि त्यसपछि कबल छ नि कबल पेबलहरू छ नि त्यसपछि बोल्डरहरू आउँछ क्या अनि त्यो बोल्डरहरू हाल्ने क्या सोइल मेकानिक्समा जुन सोइल क्लासिफिकेसन छ नि त्यहाँबाट थाहा हुन्छ क्या 4.5 भन्दा कम भनेको स्यान्ड हो के अरे होइन अनि त्योभन्दा माथि चाहिँ फेरि ग्राभल आउँछ के अरे अनि त्योभन्दा माथि चाहिँ बोल्डर भनेर आउँछ होइन त्यो हिसाबले तिमीले चाहिँ क्लासिफाई गरेर जुन युएससिएसले गरेको नि त्यो क्लासिफिकेसनबाट चाहिँ तिमीले चलाउन सक्छौ क्या नेपालमा सबै चाहिँ युज चाहिँ हुँदैन होइन जस्तो खालि स्टोन छ त्यो सकेसम्म ठुल्ठुलो साइज हाल्छ हाल्न चाहिँ होइन अब त्यतिसम्मको डिजाइन भएको छ कि छैन त्यो मलाई थाहा भएन होइन तर त्यसरी गर्नुपर्छ कि खास भन्ने हो भने अनि प्लस स्टोनमा प्रायः सेडिमेन्ट्री स्टोनहरू राख्नु हुँदैन भन्छ होइन भन्न चाहिँ होइन अब सकेसम्म नराख्ने हो होइन किनकि अब सेडिमेन्ट्री स्टोन त आफै स्टेबल हुँदैन नि त हामीले त्यहाँ उता साइडमा पनि देख्यो त्यो स्टेबल थिएन नि त हामीले आफै पनि पढ्न सक्थ्यौँ होइन त्यो हिसाबले तिमीहरूको स्टोन चाहिँ त्यसरी प्लेस गर्नुपर्छ है सबै चिजको लागि चाहिँ कन्टुर म्याप चाहिन्छ क्या कन्टुर म्याप नभइकन चाहिँ तिम्रो केही पनि हुँदैन क्या कति हाल्ने कति थिकनेससम्म हाल्ने होइन कति साइजसम्म हाल्ने अनि त्यसपछि एक्टिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसरहरू क्यालकुलेट गर्नुपर्छ सबै होइन सबै क्यालकुलेट गरेर अनि त्यसपछि हाम्रो त्यो पानीको प्रेसर होइन पानीको प्रेसर पनि आउँछ होइन त्यो सबै हेरेर तिमीले वालको हाइटहरू चाहिँ बनाउनुपर्छ कि ग्याबियन वालहरूको है तर प्रायः चाहिँ अब अफिसहरूमा चाहिँ एउटा चाहिँ ग्याबियन वालको डिजाइनको लागि चाहिँ एउटा सेपरेट त्यो एक्सेलहरू बनाएर राखेको हुन्छ होला त्यसमै खालि साइजहरू चेन्ज गर्ने स्ट्रेसहरू एक्टिभ वर्क प्रेसरहरू थाहा पाउने अनि त्यो चेन्ज गरेर चाहिँ अनि ठ्याक्क ग्याबियन वालको थिकनेसहरू निकाल्छ जस्तो लाग्छ मलाई चाहिँ है एउटा नर्मल स्ट्यान्डर्ड एक्सेल भइहाल्छ होइन त्यो एक्सेलमा चाहिँ तिमीले भ्यालु चेन्ज गर्ने अनि सोइलको प्रपर्टीहरू राख्न मिल्छ त्यहाँ त्यो राख्ने अनि त्यसपछि त्यो अनुसारको तिमीहरूको साइज निकाल्ने भन्ने हुन्छ कि है किनकि हरेक उसको लागि त इन्डिभिजुअल स्टडी गर्न सक्दैन नि त मान्छेले होइन इन्डिभिजुअल बनाउनु सक्दैन त्यस्तो हुन्छ होइन अब के छ भने अब फिलिङ गर्दाखेरि अब माटो फिलिङ कहीँ माटो फिलिङ गर्नु पर्यो भन्दाखेरि के हुन्छ भन्दाखेरि अब तिमीहरूको सोइल कन्डिसन हेर्नु पऱ्यो है अब जुन माटो तिमीले फिलिङ गर्छौ नि अब कहीँ कट हुन्छ कहीँ फिल हुन्छ हो किन अब कट भएको ठाउँमा कट त गऱ्यो तर त्यो कट गरेको माटो चाहिँ त्यो फिलिङ गर्ने माटो भन्दा चाहिँ एकदम कमजोर स्ट्रेन्थको छ भने चाहिँ के गर्नु पऱ्यो के भयो त्यसले के गर्यो त्यसले नयाँ स्टाइल ल्यायो होइन भनेको मतलब त्यो स्टेबल होइन त्यो धस्यो नि त हो किन जुन हामीले फिलिङ गर्छौँ जुन सोइल त्यो सोइल भन्दा चाहिँ त्यो सोइलको तल हुने जुन नेचुरल सोइल त्यो सोइल एकदम विक छ भने के भयो त्यो आफै धसिने भयो भने चाहिँ रोड पनि तल धसिने भयो हो किन त्यो फिलिङ कुरा नि हेर्नु पऱ्यो रोड के अरे सोइलको कन्डिसन हेर्नु पऱ्यो सोइलको टेस्टिङ गर्नु पऱ्यो हो किन सोइलको टेस्टिङ गर्नु पऱ्यो सोइलको टेस्टिङ केले गर्छ भन्दाखेरि सोइलको टेस्टिङ गर्ने पनि अब छ न चाहिँ छ अब हामीले इन्डियामा चाहिँ पुरै पढेको छौँ होइन नेपालमा त युज हुँदैन किनकि धेरै कस्टली पर्छ एउटा मल्टिपल एनालाइसिस मल्टिपल स्पेक्ट्रल एनालाइसिस अफ सर्फेस वेभ भन्छ क्या है एमएएसडब्ल्यू टेस्ट भन्छ है अनि अर्थक्वेक रेजिस्टिभिटी इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी भन्छ तिनीहरू गर्छ है प्रायः विदेशतिर है त्यसले चाहिँ तिमीहरूको 150 मिटरसम्म डिपको सोइल पनि कस्तो खाले सोइल चाहिँ थाहा हुन्छ क्या जस्तो त्यो मल्टिपल एनालाइसिस मल्टिपल स्पेक्ट्रल एनालाइसिस अफ सर्फेस वेभ भन्छ होइन त्यसले चाहिँ झन् 200-250 मिटरसम्मको पनि सोइलको डेप्थ थाहा हुन्छ क्या है त्यो पनि गर्छ क्या ठाउँ ठाउँमा त्यो पनि जस्तो चेनेज वाइज तिनीहरूले त्यो गरेर हुन्छ क्या अनि त्यो गरेपछि के भयो भन्दाखेरि अर्को मैले हिजो पानी कति लेभलमा छ भनेर पत्ता लगाउनलाई मैले एउटा तिमीलाई टेस्ट भनेको थिएँ भर्टिकल इलेक्ट्रोड साउन्डिङ भनेको हो किन हो सर हेर 2-3वटा टेस्टहरू छ यो टेस्टहरू नेपालमा भर युज भयो है बोरिङ गर्दा नि युज गर्छ सर बोरिङ गर्दा युज गर्छ नि प्रायः ठुल्ठुलो मैले आफै गरेको छु क्या त्यो एउटा किसान हस्पिटल भन्ने थियो होइन त्यो उता सुकेधाराको त्यसमा चाहिँ त्यो उनीहरूले चाहिँ बोरिङ गर्नु पऱ्यो क्या तल डिपबाट क्या 150 मिटर 200 मिटर गएर पानी डिप बोरिङ गर्नु पऱ्यो किनकि उनीहरूको त अब धेरै पानी खपत हुन्छ 50 मिटरसम्म गयो भने पानी चाने सुक्यो भने के गर्ने होइन अनि त्यसको लागि चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि भर्टिकल इलेक्ट्रोड यो मलाई गर्न आउँछ क्या इलेक्ट्रोड साउन्डिङ भन्छ है यसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोन्सहरू फाल्छ होइन अनि त्यसपछि त्यसबाट चाहिँ त्यसको त्यो रिफ्लेक्ट भएर आएपछि अब कति अनुसार कुन मेटेरियलले कति त्यो इलेक्ट्रोन्सहरू जस्तो वेभ्सहरू हुन्छ नि इलेक्ट्रिक वेभ्सहरू कति रिफ्लेक्ट गर्छ होइन वेभ्सहरू भनौँ इलेक्ट्रोन्सहरू भनौँ होइन कति रिफ्लेक्ट गर्छ त्यो थाहा हुन्छ क्या जस्तो स्यान्डले चाहिँ जस्तो 1 रिफ्लेक्ट गर्छ भने कस्तो क्लेले चाहिँ 2 रिफ्लेक्ट गर्ने भयो होइन त्यो फेरि फिर्ता आउँदाखेरि चाहिँ त्यो कुन मेटेरियल हो भने ठ्याक्कै थाहा हुन्छ क्या बुझ्यौ नि कुन सोइल मेटेरियल स्यान्डले चाहिँ 1 फिर्ता गर्छ भने जस्तो 1 लेभल अफ
इलेक्ट्रोन अथवा त्यो रेजहरू फिर्ता गर्छ भनेपछि अब क्लेले 2 फिर्ता गर्ने भयो होइन, अथवा त्यो अब अर्को सिल्टहरूले 3-4 फिर्ता गर्ने भयो। त्यो अनुसार तिमीहरूको सोइलको बेरिङ क्यापेसिटी लेयर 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 पत्ता लगाउँछ क्या। भर्टिकल इलेक्ट्रोड साउन्डले के गर्छ, वाटर भन्दा वाटर टेबल है। अर्को ERT भन्छ है, त्यो भनेको इलेक्ट्रिकल स्टिमिटी टोमोग्राफी, यो जियोलोजिस्टहरूले गर्छ है, टोमोग्राफी है। अनि अर्को MES भन्छ, यसले चाहिँ बेरिङ क्यापेसिटी नै पत्ता लगाउँछ है। मल्टी स्पेक्ट्रल एनालाइसिस अफ सर्फेस वेव्स, यो गर्न जाने नेपालमा पैसा उठाउने गाउँ है, किनकि हाइड्रो त्यत्रो बनाएन होइन, सबैमा यो MES टेस्ट गर्छ क्या। किन गर्छ भन्दाखेरि बेरिङ क्यापेसिटी तल हेर्नु पऱ्यो नि, तिमीहरूले त्यो इन्टेकहरू बनाउँछ अनि त्यसपछि डिसिल्टिङ बेसिनहरू हुन्छ हाइड्रो पावरमा धेरै ठुलो स्ट्रक्चर हुन्छ नि, ड्यामहरू हुन्छ नि त। त्यो ड्यामको स्ट्रक्चर बनाउनलाई के गर्नु पऱ्यो, बेरिङ क्यापेसिटी तलसम्म पत्ता लगाउनु पऱ्यो। त्यसको लागि तिमीहरू के गर्छ भन्दाखेरि MES टेस्ट गर्छ। मैले लेखेर देखाएको थिएँ तिमीहरूले, MES टेस्ट लेखाएको थिएँ नि मैले, यो सबै ल्याएको छु नि है, दिइराख्ने है यो ERT MES MES हो। यो हाइड्रो पावरमा एकदम युज हुन्छ है, यो गर्न जाने भने टन्नै पैसा कमाइन्छ। तर यो जियोलोजीहरूले गर्छ, प्रायः अब हामीले त्यति गर्दैन होइन, तर यो सिक्न पायो भने चाहिँ राम्रै हुन्छ है। यो त हाइड्रो पावर नगरिकन हुँदैन कि है। यस्तो टेस्टहरू पुरै गरेर आउँछ, किनकि तलसम्म बेरिङ क्यापेसिटी 250 मिटरसम्म नि 250 मिटरसम्मको पनि बेरिङ क्यापेसिटी निकाल्छ क्या यसले, कल्ची बेरिङ क्यापेसिटी। किनकि ड्यामको लागि चाहियो नि त, त्यो ड्याम के हुन्छ, फ्याक्टर अफ सेफ्टी अगेन्स्ट स्लाइडिङ ओभरटर्निङ होइन। अनि के हुन्छ अर्को, स्लाइडिङ ओभरटर्निङ के हुन्छ अर्को, एउटा इसेन्ट्रिसिटी आएर के आउँछ, त्यति मैले हेर है, स्लाइडिङ हुन्छ ओभरटर्निङ हुन्छ, अरू के हुन्छ हाइड्रो पावरमा। तिनीहरू सबै हेर्नलाई चाहिँ अनि यिनीहरू चाहिँ यो MES बेरिङ क्यापेसिटी ठ्याक्क निकाल्छ है। अब इन्डियामा चाहिँ के गर्छ भन्दाखेरि तिमीहरूको यो 10 तले 12 तले यसले पनि लगभग MES टेस्ट गर्छ, तर यो चाहिँ अलि योभन्दा नि यो अलि राम्रो हो क्या। इलेक्ट्रिकल रेजिस्टिभ टोमोग्राफीले पनि यसले बेरिङ क्यापेसिटीहरू पनि दिन्छ क्या। तर योभन्दा पनि मेन फिजिबल चाहिँ हाम्रो हाइड्रो पावरहरूदेखि लिएर रोडहरूमा यो गर्न पायो भने चाहिँ राम्रो, किनकि यो अलिक कस्टली छ क्या है। ERT र MES एउटै हो। VS ले चाहिँ प्राय हाम्रो VS चाहिँ युज हुने भनेको चाहिँ उसमा हो, वाटर टेबल फाइन्ड गर्नलाई है। यो तिमीहरूको विद्युत प्राधिकरणको एक्जाममा नि आउँछ है, लोकसेवाको एक्जाममा नि आउँछ, के टेस्ट गरिन्छ भनेर। जियोफिजिकल सर्वे भन्छ यिनीहरूलाई है, जियोफिजिक्स भनेर हुन्छ होइन। अमेरिकामा त हुन्छ, नेपालमा अब जियोफिजिक्स धेरै कम छ होइन, यसलाई भन्छ जियोफिजिकल सर्वे भन्छ है, जियोफिजिकल सर्वे भनिन्छ है यसलाई। त्यो कुरा पनि गरिन्छ है। है मैले यो के भने डिजाइन एन्ड कन्स्ट्रक्सन प्रब्लम भने तिमीहरूलाई। अब स्पेसल कन्सिडरेसन इन हिल रोड डिजाइन भनेर आए। अब के कन्सिडर गर्नुपर्छ त हिल रोडमा डिजाइन गर्दा, एउटा एलाइनमेन्ट कन्सिडर गर्नु पऱ्यो हो। एलाइनमेन्ट के गर्नु पऱ्यो हेर त, सर्ट इजी र इकोनोमिकल हुनु पनि जरुरी हो किन। यो त हाम्रो ट्रान्सपोर्टेसनको मोटो नै हो, जहिले पनि हाम्रो एलाइनमेन्ट भनेको सर्ट इजी र इकोनोमिकल हुनु पऱ्यो, अनि कम्फोर्ट हुनु पऱ्यो। त्यो धेरै उगाएर हुनु भएन होइन, धेरै उगाएर हो भने के हुन्छ, गाह्रो हुन्छ, गाडीलाई पनि गाह्रो हुन्छ, मान्छेलाई पनि गाह्रो हुन्छ हो क्या उकालोमा तन्नलाई, ड्राइभरलाई हजुर लामो हुनु भएन, हेक्टिक हुन्छ हो क्या। अब अर्को के भयो भन्दा स्पेसली हिलमा के कन्सिडर गर्नु पऱ्यो, मैले भइहालेँ टेम्परेचर कन्सिडर गर्नु पऱ्यो, किनकि टेम्परेचर ड्रप हुन्छ हो क्या माथिमाथि। एभ्री 100 मिटर राइजमा चाहिँ 0.5 डिग्री घट्छ अरे के, भनेपछि के हो माथिमाथि गएछ भने टेम्परेचर कम हुँदै जाने भयो, भनेपछि पानी धेरै बढ्ने भयो, अनि चिसो बढिरहने भयो, रोडबाट पानी जाने भएन। अनि त्यसपछि के भयो भने पानी धेरै भइरहेपछि ओसिलो माटो पनि ओसिलो हुने भयो, ल्यान्डस्लाइडहरू गइरहन सक्ने भयो। अब जति स्टेबल भयो भने त माटै हो आखिरमा, पानी परेपछि त उनी हो आखिरमा होइन। अब विन्डको नि कुरा आउँछ, प्रेसरहरूको पनि कुरा आउँछ। विन्डले पनि के हुन्छ, मोइस्चर विन्ड प्रेसरहरू पनि टन्नै आइरहेको हुन्छ हो क्या, विन्डको भेलोसिटी पनि धेरै हुन्छ हो। अब जियोलोजी कस्तो भनेको हाम्रो भइहाल्यो, टोपोग्राफी कस्तो छ, टोपोग्राफीले पनि धेरै असर गर्ने भयो होइन। त्यही भएर यो कन्सिडर गर्नुपर्ने भयो। क्लाइमेटिक पनि कन्सिडर धेरै गर्नुपर्ने भयो, क्लाइमेटिक कन्सिडरै मेन हो यसमा हो क्या। क्लाइमेट टेम्परेचर रेनफल सबै यसमा पऱ्यो नि त हो क्या। अनि स्पेसली स्ट्रक्चर चाहियो, किनकि पानी परिरहने, पानी ओसिलो भइरहने भयो भनेपछि त्यो जुन मैले
हजुर त्यो रकहरू एकतिर ढल्किया के भन्थ्यो जियोलोजी बिर्सिक्या मैले टर्म के थियो त्यो ए त्यो रुखहरू बाटोमा रुखहरू हिँड्दाखेरि- गएको भनेको बाटोमा- हजुर रुखहरूलाई चाहिँ त्यो Overhanging. बेन्ड भएको होइन त्यही रुखहरू बेड चाहिँ स्लोपहरू bend भएको। हो त्यसलाई मैले पनि टर्म बिर्सेँ जियोलोजी के थियो त्यसलाई हेर त्यो अब के थियो त्यसलाई अब मैले बिर्सेँ है मैले पनि बिर्सेँ जियोलोजीको टर्म है त्यो रुखहरू पनि ढल्केर बसेको हुन्छ नि त त्यो ठाउँमा हाल्नु भएन रोड होइन त्यसलाई के भन्छ स्लाइड हुन्छ भन्दै थियो कस्तो बिर्सेँ मैले स्लाइड हुन्छ हो ट्रिजहरूले पनि पत्ता लगाउँछ नि त ट्रिजहरू पनि त्यो बाँगेको छ भने त्यसले के भयो त्यो ठाउँमा सोइल चाहिँ स्टेबल छैन भनेर पत्ता लाग्यो होइन अनि यसमा अर्को के भयो भन्दाखेरि यहाँ छ है अब यहाँबाट आउँछ है यो मैले भने यो हेर है हामीले कन्सिडर गर्नुपर्ने कुराहरू चाहिँ मैले यहाँ देखाएको छु है तिमीहरूलाई के भयो माथि नै गयो नि त हेर है अब जेनरल कन्सिडर के गर्नु भने टेम्परेचर रेनफल एटमोस्फेरिक प्रेसर जियोलोजिकल कन्डिसन होइन त्यो कन्सिडर गर्नु त्यसमा अब सुरुमा हामी टेम्परेचर आउँ है टेम्परेचरमा आएपछि अब टेम्परेचरको कुरा तिमीलाई भन्नै परेन तिमीले खुद आँखाले देख्यौ होइन कति टेम्परेचर ड्रप हुँदो रहेछ माथि गएपछि भनेर अब 0.5 डिग्री प्लस पर 100 मिटर राइजिङ भने होइन अनि सकेसम्म के गर्नु पऱ्यो दक्षिणपट्टि फर्काउनु पऱ्यो रोडलाई होइन किनभने पानी सुक्ने भयो भने कि पानी नसुकेपछि फेरि एक त अलकत्राले पनि असर गर्ने भयो अलकत्राको पेमेन्टलाई होइन हाम्रो बिटुमिनस पेमेन्टलाई असर गर्ने भयो अर्को भनेको पानी रहिरहेपछि त्यो सोइल पनि स्टेबल भएन कि कहिले पनि होइन अनि अब जस्तो हिउँ पर्ने छ भने हिउँ पनि त्यो प्रायः चाहिँ हट्ने भएन कि अनि त्यो भएपछि रोडलाई असर गर्यो अब गर्नै मिलेन भने गर्नु पर्यो नभए चाहिँ सकेसम्म चाहिँ गर्नु भएन होइन टेम्परेचरको कुरा यो भयो है अब रेनफलको कुरा के भयो भन्दाखेरि अब सी लेभलबाट माथि गएपछि के हुन्छ क्लाउड फरेस्ट भनेको कहिले जहिले पनि के हुन्छ माथि हुन्छ नि हो किन जस्तो मैले क्लाउड त देखेको होइन त्यहाँबाट भोटेचरबाट हो किन तल क्लाउड देख्यो नि त हो किन क्लाउड फरेस्ट त हुन्छ धेरै हो किन maximum rainfall is the zone of intensive cloud formation at 1500 to 10.500 meter above the sea level भनेको अब हामी गएको भोटेचर कुन लेभल भन्नु थाहा छ मलाई 1800 मिटर हो किन तिमीलाई आरएल देव 1800 देख्छ हो किन 1800 मिटर 1800 आरएल दिएको छ भनेको अब यो भनेको के हो एक्सेसिभ क्लाउड फर्मेसन जोन भयो क्या हो किन अब हेर अब 100 मिटर एलिभेसनमा के भयो 40 देखि 60 mm चाहिँ बढ्ने भयो क्या रेनफल होइन अब त्यसलाई उ गरेर हाम्रो अब त्यो भएपछि हाम्रो कस्ट केमा बढी भन्दाखेरि एक त हाम्रो ड्रेनको साइज बढी भयो लङ्गिट्युडल ड्रेनेजको साइज बढी हुन सक्यो एक भनेको हाम्रो सब सर्फेस ड्रेन छ नि जुन हामीले ड्रेन पाइप दिएर फिल्टर मटेरियल दिएर तल ड्रेन पाइप हाल्छ नि त्यो पनि त्यसको साइज नै बढाउनु पऱ्यो किनकि पानी त बसिरहने भयो धेरै आइरहने भयो भनेपछि त्यसलाई त ड्रेन गरिरहनु पऱ्यो भनेपछि त्यसले चाहिँ हाम्रो खर्च धेरै लाग्यो हो किन त्यही भएर अब यो खर्च धेरै लाग्यो त कुरो हो तर यो कन्सिडर चाहिँ हामीले गर्नु पऱ्यो हो किन ड्रेनेजदेखि लिएर सबैको कुरा गर्नु रेनफल आएपछि ड्रेनेजको कुरा आयो हो किन अनि प्लस पेमेन्ट पनि बजाइरहनु पऱ्यो हो किन त्यो कुरा आयो होइन अर्को भनेको छुटेको छैन नि अर्को एटमोस्फेरिक प्रेसर एन्ड विन्ड भन्छ होइन अब एटमोस्फेरिक प्रेसर एन्ड विन्डले चाहिँ के फरक पर्छ भन्दाखेरि अब एटमोस्फेरिक प्रेसर र विन्डले के हुन्छ भन्दाखेरि के अरे तिमीहरूको अब टेम्परेचर जस्तो हिली एरियामा टेम्परेचर अब अलिक गर्मी पनि बढी हुन्छ माथि गएपछि गर्मी पनि बढी लाग्यो तिमीहरूलाई होइन प्लस विन्डले पनि अब जस्तो भेपर तान्न आउँछ सोइलमा भेपर पनि जान्छ प्लस के हुन्छ भन्दाखेरि अब टेम्परेचर अब जस्तो कहीँ हिउँ पनि कहिले हिउँ पर्ने कहिले पानी पर्ने गरेपछि के हुन्छ वेदरिङ रकहरूको वेदरिङ हुन्छ सोइलहरू पनि लान्छ होइन किनकि स्नोहरू पर्छ त्यसले चाहिँ स्नोहरू मेल्ट हुँदाखेरि पानी पनि सोइल पनि बगाएर लान्छ होइन अनि प्लस के हो कि यो फ्रोस्ट पेनिट्रेसन है जहिले पनि यो फ्रोस्ट पेनिट्रेसन हुन्छ है फ्रोस्ट पेनिट्रेसन भनेको के हो भन्दाखेरि मैले तिमीलाई त्यो बारम्बार भनिरहेको छु एकदम के हो भन्दाखेरि पानी आइस पर्ने हो सोइलभित्र पानी त हुन्छ होइन पानी हुन्छ त्यो पानी चाहिँ के हुन्छ टेम्परेचर ड्रप भएपछि के हुन्छ त्यो आइस भइदिन्छ आइस भइदिएपछि त्यसले फ्रस्ट भएपछि के हो त्यो चाहिँ भेलोसिटी के अरे त्यसको त्यो भोल्युमहरू बढ्छ त्यसले गरेर चाहिँ पेमेन्टलाई असर गर्छ भन्छ है भेलोसिटी भएपछि है किनकि अब सोइलमा त अब तिमीले भोइड रेसियोदेखि लिएर पोरोसिटीदेखि लिएर सबै चिज पढाएको छौ होइन त्यो के असर पर्छ थाहा हुन्छ अलिअलि होइन अब जियोलोजिकल कन्डिसनमा हेरे अब फोल्ड र फल्ट भनेको के हो तिमीहरूको जियोलोजिकल ऊ हो नि त होइन त्यसले के भयो त्यो ठाउँ चाहिँ अनस्टेबल छ भनेर जनायो हो किन फोल्ड र फल्टले हो किन अब फोल्ड र फल्ट भएको ठाउँमा चाहिँ सकेसम्म चाहिँ हाम्रो पेमेन्टहरू लानु भएन होइन किनकि त्यहाँ फ्र्याक्चरिङ भएर हुन्छ सियर फेलियरहरू हुन्छ होइन हो स्टेबिलिटी कम हुन्छ होइन अब यो स्टेबिलिटी पनि जियोलोजिकलको जुन सोइलको स्टेबिलिटी हेर्न पनि त्यो तिमीहरूको त्यो एमएसडब्ल्यू टेस्टहरू गरिन्छ होइन एमएसडब्ल्यू टेस्टले बेरिङ क्यापेसिटीदेखि लिएर सबै त्यो कस्तो छ सोइलको के अरे स्लोपहरू पनि अहिले त्यसको लागि पनि काम लाग्छ क्या त्यो एमएसडब्ल्यू टेस्टहरू त्यो गरिँदैन होइन तर त्यो गऱ्यो भने सबै थाहा हुन्छ क्या सोइलको कन्डिसन के छ कसो छ होइन कतिसम्म स्टेबल छ भनेर थाहा हुन्छ होइन
अब जियोलोजिकल कन्डिसन चाहिँ अब सकेसम्म अब हाम्रोमा चाहिँ अब प्राय आई जजमेन्टमा हुन्छ होइन आई जजमेन्टमा यो ठिक छ ल स्लोप ठिक छ यहाँबाट लाने भन्ने कुरो हुन्छ होला होइन अब त्यस्तो टेस्टिङ जस्तो त हुन्छ लाग्दैन मलाई होइन ल्यान्डस्लाइड नभएको एरियाबाट लानु पऱ्यो होइन ल्यान्डस्लाइड अब जस्तो हाम्रै त्यही अगाडि ल्यान्डस्लाइड देखिहाल्यो हामीले होइन ल्यान्डस्लाइड भएको अब त्यही भएर चाहिँ त्यो अब हामीले चाहिँ त्यो चाहिँ जियोलोजिकल कन्डिसन चाहिँ हामीले चाहिँ एकाउन्टमा लिनुपर्छ है प्रायः चाहिँ हाम्रो अब सबै प्रायः चाहिँ पेमेन्टहरू चाहिँ पहिला सुरु अब आई जजमेन्टबाट लान्छ होइन यसरी ठिक होला भने यताबाट आई जजमेन्टबाट यहाँबाट यहाँ जाने यहाँबाट यहाँ जाने भनेर हुन्छ नि त्यो हिसाबले जान्छ कि त अब त्यो रेकग्नेसन सर्वे त्यस्तो प्रायः सोइलको त्यति सोइलको र जियोलोजिकल कन्डिसनहरूको त्यति सर्वे हुँदैन कि किनकि जियोलोजिस्टहरू जान्छ जियोलोजिस्टहरू गएर जियोलोजिस्टहरूले के गर्छ अब त्यो त्यहाँ अगाडि के रकहरू त्यही रकहरू छ भनेर देखिन्छ तर भित्र कस्तो कस्तो रक छ त थाहा पाउँदैन त्यसलाई त टेस्टिङ गर्नुपर्छ हो कि त्यो टेस्टिङहरू त हुन्न त्यो सबै हेर्नुपर्छ भने हो कि माथि अब जियोलोजिस्टले गएर सेडिमेन्ट्री रक थियो सेडिमेन्ट्री रक मात्रै छ यहाँ भन्यो भने त गयो नि त भित्र कस्तो छ कस्तो थाहा हुँदैन नि त होइन त्यही भएर अब त्यो जियोलोजिकल कन्डिसन चाहिँ हेर्नुपर्छ अब कसरी लाने रुट पनि कसरी लाने रिभर रुटबाट लाने कि रिज रुटबाट लाने होइन अब हिलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा भनेको अब म यो पहिला फोटो देखाउँछु है अनि पछि मात्रै थ्योरी गर्छु एउटा भनेको रिभर रुट हुन्छ है भनेको रिभरको साइडको पाहाडको तल रिभरको साइड है त्यहाँबाट रिभर रुट लगिन्छ है अर्को भनेको रिज रुट भनेको के हो पाहाडको टुप्पोबाट लाने कि पहिला पाहाडको तलबाट जाने तलबाट माथि माथि भएर टुप्पोबाट चाहिँ रोड चाहिँ लाने कि यो रिज रुट भनेको कहाँ दिन्छ थाहा छ मलाई दोलखामा तिम्रो कहीँ कहिले गएको होला नि के अरे तिम्रो कालिम्चोक सालिम्चोक गएको होला नि दोलखाको भीमसेनहरू गएको छ कोही माथि के छ त्यो रोड पाहाडबाट लाग्छ माथि माथिबाट हो किन रिभरको रुटबाट छैन रिज रुट पुरै माथि टुप्पोबाट लगाएको हो किन रिज रुट दोलखामा थाहा छ याद छ छैन सर अब हेर्नुपर्छ गएर यस्तो हो कि तिमीलाई अब क्लियरिटीले देखाउँछु पक्कै त दोलखाको देखिन्छ कि अब त्यो ड्रोन उडाएर हेर्नुपर्छ क्या देखिन्छ नेपालको खासै फोटो भेट्दैन मैले फोटो भेटेर मैले हालिदिन्थेँ कि पहिला ड्रोन जग्गा किन्नुपर्छ सर यस्तो कि अब रिभर रुटको भनेको यताबाट जाने भयो रिभर रुट चाहिँ होइन रिज रुट चाहिँ प्रायः माथिमाथिबाट जान्छ कि माथिमाथिबाटै जान्छ कि माथिमाथिबाटै गइरहेको हुन्छ कि त्यहाँ माथिमाथिबाटै रोड गइरहेको हुन्छ कि पुरै माथिमाथिबाट रोड गइरहेको हुन्छ कि पुरै रिज रुट के तलतलबाट रोड गइरहेको हुन्छ कुनै रिभर रुट तर हाम्रो प्रायः नेपालमा के छ रिभरको रुट देखिन्छ धेरै किन भन्दा भनेर ल मलाई एउटा कसैले भन्दैछ त के रे सर रिभर रुट क्वेसन के छ नेपालमा खालि त्यो रिभरको साइडबाट मात्रै किन बनाउँछ पाहाडको टुप्पोबाट रोड किन बनाउँदैन किनकि रुट बनाउने तरिका दुईटा रहेछ एउटा रिभर रुट छ एउटा रिज रुट छ हो कि सर्टेस्ट डिस्टेन्स कभर गर्छ नि त रिभर हिँड्दाखेरि त्यही भएर सर त्यो एउटा पनि भयो होइन प्लस नेपालको केसमा के प्लस अर्को के भने त दिमागमा किन गर्छ भनेर एउटाले त भनिसक्यो सर्टेस्ट डिस्टेन्स कभर हुन्छ त्यो पनि ठिक छ है अर्को के छ नेपाललाई पोसिबिलिटी के छ भने त अहिले हाइड्रो पावरको हो हाइड्रो पावरकोमा सामान ल्याउनलाई के हुन्छ त हाइड्रो पावर त खोलानिरै बन्छ अनि रिभर रुट लग्यो भने के हो सामान ट्रान्सपोर्ट गर्न सजिलो होइन सही हो किन भन्दाखेरि अब नेपालमा अहिले के छ प्राइभेट कन्ट्र्याक्टर पनि छ हाइड्रो पावर बनाउने जस्तो एउटा सोलुखुम्बु जिल्लामा तिमीहरूको दुगर ग्रुप छ नि थाहा छ तिमीलाई दुगर ग्रुपले चाहिँ 188 मेगावाटको चाहिँ हाइड्रो पावर बनाइरहेको छ क्या अब सरकारले त्यो अब रिभर रुट लगेन भने त उसले आफै रोडमा त्यत्रो पैसा खर्च त गर्दैन डोजर ल्याएर अब सर्टेस्ट डिस्टेन्स छ भने त भने ल्याउला तर नभए त ल्याउँदैन धेरै कस्ट पर्ने रहेछ रोडमै खर्च पर्ने रहेछ हाइड्रो पावरले कहिले पैसा निकाल्छ भन्ने हुन्छ किनकि अब जस्तो प्राइभेट भएपछि त प्रफिट कुरा आउँछ हो किन प्रफिट मोटिभै हो त्यो चाहिँ रिभरबाट रुट बनाइदिए सजिलो के हो भन्दाखेरि हाइड्रो पावरलाई एकदम सजिलो भयो क्या किनकि मान्छेले त्यहीबाट रुट लाने भयो क्या फेरि हाइड्रो पावरतिर हो किन त्यो तिमीहरूले लेख्नु पऱ्यो एक्जाममा है मैले यो यहाँ लेखेको छैन है रिभर रुट किन बनाइन्छ भनेर मैले लेखेको छैन है लेखेको छ कि छैन थाहा छैन लेखाएर चाहिँ तिमीले एक्जाममा लेख्नु पऱ्यो है हाइड्रो पावरलाई चाहिँ सबभन्दा बढी फोकस हुन्छ रिभर रुट भयो भने रिज रुट भयो भने फाइदा हुन्न क्या किन भन्दा हाइड्रो पावरलाई त्यसले फोकसै गरेन किनकि नेपालमा त स्कोपकै हाइड्रो पावरको हो होइन विन्ड मिल बनाउनु पर्यो भने चाहिँ रिज रुट काम लाग्ने रहेछ के को लागि जन सर इलेक्ट्रिसिटी जेनेरेसनमा टर्बाइनहरु के हो त्यो पनि हो रिज रुट पनि त्यसको पनि फाइदा छ है तर सकेसम्म हाइड्रो पावर डेभलपमेन्ट त के हुन्छ अब
इन्टेकदेखि लिएर इन्टेक सेडिमेन्टेसन ट्याङ्कहरू हुन्छ नि, सेडिमेन्टेसन ट्याङ्क, डिसिल्टिङ बेसिन हुन्छ, हाइड्रो पावरको पार्ट्सहरू तिमी एकताल हेर होइन, त्यसमा त धेरै भोल्युम अफ कन्क्रिट लाग्छ क्या। अनि त्यो कन्क्रिटको लागि ढुङ्गा ल्याउनु पऱ्यो, सिमेन्ट ल्याउनु पऱ्यो, त्यही भएर त्यो सबैको लागि रिभर रुट चाहियो। त्यही भएर रिभर रुट बनाउने कारण त्यही भएर अहिले सरकारले प्रायः फोकस चाहिँ रिभर रुट गर्छ क्या। त्यही भएर अब रिभर रुट गर्दाखेरि तिमीले के हेर्नु भन्दाखेरि तिमीले ब्रिजहरू गर्दाखेरि हाई फ्लड लेभल हेरेको थिएँ। रिभर रुटमा के भने हाई फ्लड लेभल त हेर्नु पऱ्यो तिमीले एउटा हो, हाई फ्लड लेभल हेर्नु पऱ्यो, अनि काठमा पानी आउँछ हेर्नु पऱ्यो, प्लस तिमीहरूको सोइल स्ट्याब्लिसमेन्टको कुरा भयो होइन। अब रिभर जस्तो तल त्यो त्रिशुलीको जस्तै क्या तिम्रो नागडुङ्गा जस्तै, अब रिभरले तल पाहाडलाई हल्लाइरहेछ, त्यो ठेलिरहेछ भनेपछि त अब त्यो रिभर बेड स्टेबल भएन, त्यो रिभर रुट स्टेबल भएन, अन्त एउटा रुट लानु पऱ्यो। जस्तो त्यो त्रिशुली छ नि, त्रिशुलीको चाहिँ नागडुङ्गाको त केस के हो भन्दाखेरि हाम्रो मोहन सरले भन्नुहुन्थ्यो अस्ति, कस्तो भयो भन्दाखेरि नागडुङ्गाको सडक चाहिँ कमजोर हुने कारण के हो भन्दाखेरि त्यो त्यसको पाहाड छ नि, त्यो नागडुङ्गाको पाहाड छ नि, पाहाड चाहिँ यस्तो छ अरे कि यो यतापट्टि रकको आउटक्रप निस्किएको रहेछ कि, बुझ्यौ नि, यो रकको आउटक्रप के, आउटक्रप भनेको के हो, अलिकति अगाडि निस्केको क्यान्टिलिभर के, यो आउटक्रप के, यो यतापट्टिको एरिया के, यो आउटक्रप एरिया के। अब त्यहाँ चाहिँ रिभरले चाहिँ ठेलिरहने भयो बेला बेलामा हेर, रिभरको फ्लोले जुन बर्खा महिना हुन्छ फ्लो त बढी हुन्छ, भनेपछि यो आउटक्रपमा ठेलिरहेपछि यो हिल स्टेबल भएन कि, त्यही भएर यो कहिले पनि स्टेबल हुँदैन भन्थ्यो कि प्रायः सरले के, प्रायः स्टेबल हुन गाह्रै छ, यसलाई स्टेबल गराउन धेरै गाह्रो छ भनेर भन्थ्यो कि। यो तल जुन यो रकको बेड हुन्छ नि, त्यो बेडमा चाहिँ त्रिशुली खोलाले ठेलिरहन्छ क्या, ठेलिरहेपछि के भयो भन्दाखेरि यो रक अनस्टेबल भयो क्या, जति रुख रोप्यो पनि यो तल खस्ने भयो क्या, किनकि उनीहरूले त्यहाँ कति गेबिङ वाल हाल्छ, कति रिटेनिङ वालहरू हाल्छ, त्यो रिटेनिङ वाल पनि खसेर आउँछ नि त हो किन। नागडुङ्गाको सडकमा त्यस्तो छ कि छैन हो नि, रिटेनिङ वालहरू पनि राख्नु त किन नराख्नु हो किन, किनकि त्यही हो हाम्रो मेन एक्जिट र एन्ट्री भनेको। तर यो तलको जुन यो रकको आउटक्रप छ, त्यो आउटक्रप चाहिँ ढुङ्गामा टनेल नै बनाउनु लागेको छ हो सर, टनेलवाला रोड। टनेलवाला त्यो उसको एउटा निस्केर होला कि, यसलाई आउटक्रप भन्छ है। यहाँ तल लेख्न गाह्रो भयो, आउटक्रपलाई ठिलिरहेको भनेर भन्छ क्या, यो यहाँ जुन आउटक्रप छ त्यसमा ठिलिरहेको, त्रिशुली रिभरले ठिलिरहेको भएर चाहिँ स्टेबल हुन नसक्या भन्छ क्या। त्यही भएर होइन त्यो पनि ख्याल गर्नु पऱ्यो रिभर रुटमा होइन, रिभर रुटमा। अब त्यसपछि के हुन्छ हेर, अब तिमीले भने जस्तै अब के भयो सर्ट भयो होइन, अनि त्यसपछि के भयो ग्रेडियन्ट पनि धेरै हुने भएन रिभर रुटमा हो किन, जेन्टल ग्रेडियन्ट भयो। जेन्टल ग्रेडियन्टको फाइदा के होला बढी गर्न पनि के को सर? जेन्टल ग्रेडियन्ट के, ग्रेडियन्ट एकदम कम भयो भने चाहिँ जस्तो रिभर रुटमा ग्रेडियन्टको अलिक कम हुने भयो नि, त्यसको फाइदा के भयो, अर्थ कम गर्नुपर्ने होला। हो अर्थ कम भयो, अर्थ कम भएपछि के हो पैसा फाइदा भयो, पुरै त्यही हो कि, लो कन्स्ट्रक्सन कस्ट र अपरेसन कस्ट, सही कुरो, अर्थ कम भयो, ग्रेडियन्ट कम भएपछि अर्थ कम भइहाल्छ हेर। अब के हुन्छ रिभर रुटमा के हुन्छ होरिजोनल कर्भर धेरै आउने भयो हो भनेपछि, अब त्यसपछि रिभर रुटमा अर्को एउटा चाहिँ अब डिमेरिटै भनौँ भने त्यसको लागि होइन, ब्रिज चाहिने भयो बेला बेलामा ब्रिज चाहिने भयो। ब्रिजको कस्तो छ भन्दाखेरि 1 पोइन्ट अस्ति नै त्यो लाल सरले भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो सरले भने हो ब्रिजको कस्ट चाहिँ, एउटा ब्रिजको कस्टले 3टा रोड बन्छ भने जस्तो कुरा हो कि, ब्रिज एकदम कस्टली हुन्छ कि है। अनि ब्रिजको कन्स्ट्रक्सन कस्ट चाहिँ बढ्यो, तर त्यो एउटा चाहिँ एउटा डिमेरिट चाहिँ भयो, ब्रिज चाहिन्छ ठाउँ ठाउँमा रिभर रुटमा चाहिँ होइन, तिमीले त्यो देखिरहेको पनि होला होइन। अब रिटेनिङ स्ट्रक्चरहरू चाहिहाल्यो हेर, रिटेनिङ स्ट्रक्चर त तल माथि पनि चाहिहाल्यो होइन, रोड सर्फेसमा एभालान्सेसमा। अनि त्यसपछि अब के हो रोड बेड सुड बी लोकेटेड सफिसियन्टली अबभ एन्ड अवे फ्रम द म्याक्सिमम वाटर लेभल, यो त अब कुरो आइहाल्यो, यो त ब्रिजमा नै कुरा आइहाल्छ होइन, यो कुरो त हुनै पऱ्यो। अब वेन रोड बेड इज नियर टु द वेस्ट वाटर कोर्स इम्ब्याङ्कमेन्ट स्लोप सुड बी वेल प्रोटेक्टेड एन्ड स्टेबिलाइज। अब वेस्ट वाटर कोर्सको नियर छ भनेपछि, अब रोड बेड छ भनेपछि त्यहाँ चाहिँ इम्ब्याङ्कहरू दिएर चाहिँ उ गर्नु पऱ्यो भने होइन। अनि जियोलोजिकल हाइड्रोलोजिकल सोर्सहरूलाई हेर्नु पऱ्यो, पानीको त्यही हो क्या, ड्रेनेजहरू हेर्नु पऱ्यो, पानीको सोर्सहरू हेर्नु पऱ्यो होइन, वाटर के अरे क्रसिङ बोर्डर सर्फेस। अब बेस्ट अलरेडी रोड क्रस गर्नलाई चाहिँ अब न्यारो सेक्सनहरूको ब्रिजहरू बनाउनु पऱ्यो सकेसम्म होइन, भनेको ब्रिजको त सकेसम्म न्यारो बनायो भने पैसा जोगिने हो होइन। अनि ब्रिजको इन्जिनियर नेपालमा यसरी कम्पनी छ धेरै, अनि प्लस नेपालमा ब्रिज गर्न कोही पनि स्ट्रक्चर इन्जिनियर मान्दैन क्या, स्ट्रक्चर इन्जिनियरहरूले प्रायः ब्रिज डिजाइन गर्न मान्छे चाहिँ हामीहरू पनि, हामीलाई पनि डर लाग्छ कि, राति निद्रा लाग्दैन क्या ब्रिजको डिजाइन गऱ्यो भने। के हुन्छ भन्दाखेरि अब सोइलको रिपोर्ट त दिएको हुन्छ, त्यही भनिहाल्ने अब 100% बजेटमा काम गर्नु। त्यो तराईमा एउटा ब्रिज बनाएर भत्केपछि इन्जिनियरले 10 लाएर भत्काउने जस्तो हुन्छ नि त। हो त्यो किन हो भन्दाखेरि अब सोइलको रिपोर्ट राम्रो दिँदैन, अब सोइलको रिपोर्ट जे त्यो अनुसार हामीले डिजाइन गरिन्छ, अनि भरे चाहिँ खस्यो भने चाहिँ अब कसैलाई पनि दोष लाग्दैन, अनि इन्जिनियरले आएर समात्न आउँछ क्या।
अनि त्यही भएर ब्रिजकोमा चाहिँ नेपाली इन्जिनियरहरू प्रायः डिजाइन गर्ने मान्दैन क्या, किनकि रिस्की कुरा हो क्या। एक त हाम्रो इन्जिनियरिङ काउन्सिलको लाइसेन्सहरू हुन्छ, लाइसेन्स क्यान्सल हुन्छ होइन, कहिले पनि काम गर्न पाउँदैन होइन। त्यही भएर ब्रिज चाहिँ एकदम रिस्की स्ट्रक्चर मान्छ क्या, किनकि अब त्यो स्टोरी राम्रोसँग गर्नै सक्दैन कि ब्रिजको, मान्छेले गर्दा पनि गर्दैन यसरी बजेट भयो भने। त्यही भएर चाहिँ ब्रिजको डिजाइन गर्न चाहिँ अलिकति मान्छे त्यो यसको चाउँछ क्या। त्यो ब्रिजमा नि सर के भन्छ खोलापट्टि होइन उता वालपट्टि चाहिँ अलि मोटो रड राखिन्छ सर, किन मोटो के राखिन्छ? मोटो त्यो ऊ भनेको वाल भनेको ब्रिजलाई सपोर्ट गर्ने वाल भनेको एबेटमेन्ट बनाउनेको रड रे रड एबुटमेन्ट रिभार हुन्छ नि सर, हजुर त्यो भर्टिकल रिभार। हजुर। भर्टिकल रिभारमा त्यो रिभरको खोलापट्टि साइडमा चाहिँ सानो रिभार अनि त्यो वालपट्टि चाहिँ भनौँ न त्यो भित्तापट्टि चाहिँ अलिक मोटो राखिन्छ सर, किन त्यो लेटरल लोड लोड गरेको हुन्छ कि लेटरल लोड आउँछ नि त्यो उसबाट अर्थवर्कबाट क्या। यस्तो हुन्छ कि लेटरल लोड एनालाइसिस भनेर हुन्छ कि लेटरल लोड कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको अर्थवर्कले पनि लोड दिएर हुन्छ नि, प्लस तिमीहरूको भुइँचालोको हिसाबले पनि हो है, फेरि त्यो चाहिँ अर्थको हिसाबले पनि हो कि। जस्तो यो तिमीले भन्यो त्यो यतापट्टि वाल छ भने होइन, यतापट्टि चाहिँ वाल छ, यतापट्टि चाहिँ अब जस्तो यो ब्रिजको वाल भयो, यतापट्टि चाहिँ हाम्रो सोइल छ, यतापट्टि चाहिँ रिभर छ भने यतापट्टि चाहिँ भर्टिकल रिभरहरू चाहिँ बढी के अरे मोटो हुन्छ भने नि तिमीहरूले। हजुर हजुर। यो यहाँबाट रिटेनिङ वालबाट यो सोइलबाट प्रेसर दिन्छ क्या, यतापट्टि प्रेसर आउँछ नि त अर्थक्वेक भएको बेला, प्लस मुभमेन्टहरू हुन्छ नि त अर्थक्वेक भएको बेला, त्यो मुभमेन्टहरूलाई उ गर्न हो कि काउन्टर रेजिस्ट गर्न हो कि लेटरल फोर्स के, त्यसलाई हाम्रो अर्थक्वेक भाषामा लेटरल फोर्स भन्छ कि। लेटरल फोर्स फेस गर्नलाई चाहिँ त्यो साइजहरू बढाएर हुन्छ क्या, किनकि यताबाट त लेटरल फोर्स आउँदैन हेर, यता त हाम्रो फ्री मुभमेन्ट हुन्छ किनकि यहाँ त वाटर छ हेर, यहाँ वाटर भएपछि यो एरिया त हाम्रो फ्री मुभमेन्ट एरिया भयो, यहाँ त उसले फ्री मुभमेन्ट गर्न पायो भने चाहिँ यसमा अलिकति कम भयो नि पुग्यो होइन। त्यो पनि तिमीहरूको स्ट्रक्चर एनालाइसिसबाट थाहा हुन्छ क्या, स्ट्रक्चर एनालाइसिसबाट थाहा हुन्छ। तिमीहरूको यो सोइलको प्रेसर पनि राख्छ तिमीले होइन, सोइलको क्यापेसिटी सोइलको त्यो भोइड रेसियोदेखि लिएर सबै तिमीले हालेर त्यो अब त्यो नेपालमा गर्दैन तर अब त्यो खुन चाहिँ त्यो खास भन्यो भने सबै चिज त्यो अनुसारले लेटरल लोडको हिसाबले हुन्छ क्या। धेरै कुरा हुन्छ नि ब्रिजमा, त्यही भएर ब्रिजको गर्नै मान्दैन क्या इन्जिनियरहरू, के खुसी के फेरि समातेर लगिहाल्छ। त्यही भएर जिन्दगीको डर हुन्छ कि त्यो ब्रिज बनाउने इन्जिनियरलाई 50 वर्ष नभएसम्म त्यो ब्रिज बनाउने इन्जिनियरलाई डरै हुन्छ कि खस्ला कि भने फेरि 35 वर्षमा खस्यो भने पनि फेरि इन्जिनियरलाई कति वर्षसँग टिङ्नुपर्छ सर ब्रिज? 50 वर्ष हो नि त नेपालहरूको ब्रिजको आयो, 50 इयर्स रिटर्न पिरियडको लागि लिन्छ नि त। त्यही भएर 50 इयर्ससम्म जहिले पनि रिस्कै हुन्छ कि, त्यही भएर गर्नै मान्दैन मान्छेहरूले। त्यो 25 मिटरसम्म डबल स्प्यान सिङ्गल स्प्यानले नै काम गर्छ सर? हजुर हजुर कति मिटर भएपछि चाहिँ पर्छ सर त्यो मिटर भन्दा पनि मलाई के लाग्छ भने ट्राफिकको क्यापेसिटी ट्राफिक अनुसार जानुपर्छ क्या त्यो लेन चाहिँ। ट्राफिक र प्लस यस्तो हो क्या त्यो क्लास अफ रोड, कुन क्लास अफ रोड छ भन्दा नि त्यो जस्तो हाम्रो हाइवे नेसनल हाइवे चाहिँ फर्स्ट क्लास रोड भयो होइन, अनि अब त्यो फिडर रोड भनेको सेकेन्ड क्लास रोड भयो, फिडर रोड, अनि त्यसपछि त्यो डिस्ट्रिक्ट रोड त्यो अनुसार जान्छ क्या, किनकि त्यो सबै ट्राफिकको कम्पिटिसन अनुसार हुन्छ क्या। ट्राफिक जस्तो अब नेपालमा चाहिँ त्यही अनुसार भयो, तर बाहिर चाहिँ ट्राफिकको डाटा हेर्छ क्या, ट्राफिकको डाटा हेरेर अब कति गाडी गाडी जाने आउने छ भने त्यो अनुसारको भनेको ब्रिजको स्प्यान डिटरमाइन गर्छ क्या। खास गरेर त्यो हुने चाहिँ ट्राफिकको फ्लोबाट हो क्या। त्यो तिमीले एउटा भनेको नि मैले प्यासेन्जर कार युनिट भन्छ नि, एउटा त्यो गाडीलाई 1 मान्यो भने एउटा मारुति सुजुकीलाई 1 बनायो भने तिमीहरू त्यो अब त्यो उसलाई चाहिँ त्यो ठुल्ठुलो गाडीलाई 2 मान्न पऱ्यो, अनि ट्रकलाई 3 मान्न पऱ्यो, 4 मान्न पऱ्यो भने मैले तिमीलाई एउटा पढाएको थिएँ कि सुरुमा प्यासेन्जर कार युनिट भन्छ क्या। याद छ है? 2 पाङ्ग्रेले 1 मान आदि मान्ने त्यही त्यो अनुसार तिमीहरूको प्यासेन्जर कार युनिट गन्छ, अनि त्यो अनुसारको कति छ तिमीहरूको त्यो त्यसमा चाहिँ प्यासेन्जर कार युनिटको फ्लो कति छ विथ पर आवरमा होइन, पर आवरमा कति फ्लो रेट छ भने त्यो अनुसारको तिमीहरूको अनि लेन डिजाइन गर्छ क्या। अनि ट्राफिक लाइटहरू सिग्नलहरू पनि त्यो अनुसार डिजाइन गर्छ क्या प्रायः। त्यो चाहिँ फेरि छुट्टै सफ्टवेयर छ फेरि त्यो चाहिँ अब त्यो तिमीहरूलाई त त्यो धेरै भाषमा आउँछ होइन, त्यो एउटा पिटिभी भिसिम भन्ने छ क्या, त्यसले डिजाइन गर्छ क्या। थाहा पाउनुपर्छ आफूले कस्तो हो के हो भनेर होइन, त्यस्तो हो। अब अर्को रिज रुट छ है। अब रिज रुट भन्दा के भन्दाखेरि अब यसमा चाहिँ के हुन्छ स्टिप ग्रेडियन्ट हुन्छ होइन, स्टिप ग्रेडियन्टहरू भइहाल्छ रिज रुटमा होइन, भनेपछि अर्थवर्क बढी भनेको कस्ट बढी लाग्ने हो रिज रुटमा होइन, त्यो मैले भनेको जस्तै। अनि त्यसपछि अब सार्प कर्भहरू आउने भयो होइन, अनि अर्थवर्क धेरै चाहियो। हेयरपिन पनि भने चाहिँ फेरि कस्तो हो भन्दाखेरि
यो पछि आउँछ है हेयरपिन बेन्ड भनेको यो पछि आउँछ है हेयरपिन बेन्ड भनेको एउटा त्यो कर्भ हो के जसले चाहिँ ग्रेड चाहिँ घटाउन मद्दत गर्छ है रोड कस्तो हुन्छ भन्दाखेरि त्यो हेयरपिन बेन्डको हामीले रोड बनायो भने चाहिँ त्यसले चाहिँ ग्रेड चाहिँ घटाउँछ प्लस त्यो एक्सेप्सनल ग्रेडियन्ट दिने पनि ठाउँ होइन धेरै ग्रेडियन्ट लाग्यो भने चाहिँ त्यो हेयरपिन बेन्ड बनायो भने चाहिँ ग्रेडियन्ट भत्तै कम हुन्छ त्यो भनेको सिन्धुली बलिवासबाट देखिन्छ कि हेयरपिन बेन्ड चाहिँ फिगरै छ भने म तपाईँलाई देखाइदिउँला है हेयरपिन बेन्डको छैन म भोलि खोजेर हाल्ला के छैन है अब कन्स्ट्रक्सन स्पेसली स्ट्रक्चर हाल्नु पनि चाहिहाल्यो होइन यसमा त बढी चाहियो झन् स्पेसल स्ट्रक्चर बढीसम्म चाहियो बढी हाइटसम्म चाहियो रिटेनिङ वालहरू गेबेन वालहरू होइन अब द नेसेसिटी अफ लङ लेन्थ अवे फ्रम द एयर रुट अब एयर रुट कहाँ छ त्यहाँबाट रिज रुटबाट फेरि तल एयरपोर्टमा आउनु पऱ्यो क्या भ्यालीमा आउनु पऱ्यो नि त एयरपोर्ट त भ्यालीहरूमा हुन्छ प्रायः भनेपछि एयरपोर्टबाट माथि जानलाई चाहिँ टाइम लाग्यो धेरै हो कि रिज रुट बनायो भने हो कि प्रायः एयरपोर्ट त भ्यालीहरूमा राखेर हुन्छ नि त भ्याली भएको एरियामा हो भनेपछि चाहिँ रुट लेन्थ त बढी भयो रिज रुट आयो भने यस्तो हुन्छ रिज रोड है यो क्यालिफोर्नियाको है यो जमानामा यो 1940मा क्यालिफोर्नियामा यस्तो बनाइसकेको रहेछ हेर्नु नेपालको अहिलेसम्म सकेको छैन 1940s 1930s तिरको फोटो है यो ल हेर अब ग्रेडियन्ट कुरा आयो अब हिल रोडमा त ग्रेडियन्ट कुरा त आइहाल्ने भएर ग्रेडियन्टै हो मेन चिज होइन in hill road heavy amount of earthwork is required to reduce the earthwork for reducing the construction cost gradients are selected close to the maximum maximum सकेसम्म maximum gradient किन लिन्छ भन्दाखेरि earthwork कम हुने भयो हैन अब यहाँ हेरे although steep gradients help in reducing the earthwork and length of the road it also causes the increased fuel consumption and reduction in operating speed अब fuel consumption गाडीहरुको fuel consumption बढी लाग्यो प्लस तान्न पनि सकेन तिमीले त्यही देखिहाल्यो नि त्यो कोटेजरको त्यो कसले डिजाइन गरे त्यस्तो रोड त्यो डिजाइन गर्ने मान्छेले त सलाम गर्नु पर्यो नि त त्यसरी ट्रकले तान्न गाह्रो हुन्छ त्यसरी त्यो म्याक्सिमम क्यापेसिटी हो नि त ट्रकले पनि अलिकति मजाले तान्न सक्नुपर्छ क्या त्यो त एकदम धेरै नर्मल गाडीलाई पनि तान्न गाह्रो भइरहेको त्यो रोडमा हो क्या त्यो उकालोमा ग्रेडियन्ट अलिक बढी भएर के अब त्यहाँ इन्जिनियरको पनि दोष छैन त्यो त अब सबै पैसाको कुरा हो होइन कस्टको कुरा हो उसलाई पनि त्यसरी डिजाइन गर्यो जसरी भन्यो उसले त्यसरी डिजाइन गर्दै होइन यता अब अनि त्यसपछि के भन्छ increase in fuel consumption and reduction in operating speed as the vehicles will be on low gears which will use more energy त्यो पनि हेर्नु पर्यो है एनर्जी कन्जम्सन हेर्नु पर्छ है बाहिरतिर चाहिँ हेर्छ है कति फ्युल कन्जम्सन हुन्छ अहिले त बाहिरतिर कसरी हेर्छ भन्दै धेरै उकालो राख्यो भने कति फ्युल कन्जम्सन हुन्छ त्यसले कति चाहिँ कार्बन एमिसन गर्छ भन्छ क्या अब उनीहरू चाहिँ अब एक लेभल माथि पुगिसक्यो कार्बन एमिसनको कुरामा आइसक्यो होइन हाम्रो चाहिँ अब कति फ्युल हुन्छ त्यो पैसाको हिसाबले आइराख्यो उनीहरूको चाहिँ अब नेचरको हिसाबले आइराख्यो बाहिर चाहिँ है So both of these factors should be taken into account and suitable solution should be chosen भन्छ हैन a vertical curve should be designed square parabola हैन parabola भन्ने सजिलो हुन्छ कर्व लानलाई हैन अनि these curves should be provided at gradation exceeding those in the table indicated below भने है त एउटा टेबल छ है टेबल लेखेछु मैले ल हेरे डिजाइन स्पिड अब यो चाहिँ कस्तो छ भन्दाखेरि डिजाइन स्पिड चाहिँ 35 किलोमिटर पर आवर छ भनेपछि म्याक्सिमम ग्रेड चेन्ज हैन नट रिक्वायरिङ अ vertical curve भन्छ 1.5% ग्रेड चेन्ज भयो भने के गर्नु पर्यो vertical curve चाहिएन हैन हो 35 किलोमिटर पर आवरमा छ भने अब 40 किलोमिटर पर आवरमा 1.2% ग्रेड छ भनेपछि त्यो चाहिएन vertical curve चाहिएन हैन तर मिनिमम लेन्थ हाम्रो vertical curve कति हाल्नु पर्यो 15 मिटर हाल्नु पर्यो यसमा 20 मिटर हाल्नु पर्यो 10 किलोमिटरमा 30 किलोमिटर चाहिँ 30 मिटर चाहिँ हाल्नु पर्यो हो मिनिमम लेन्थ है कर्वको के छ आजलाई यति गर्नु कि अरु जाने हो छन चाहिँ टन्नै छ है तिमीलाई मैले हिजोको रिभाइज आज यति नै गरौँ जरा आज यति नै गर्ने हो ल है त भोलि एउटा हिल रोडको म तिमीलाई एउटा हेयरपिन बेन्ड हेयरपिन बेन्ड भनेको ठ्याक्कै हेयरपिन जस्तै बेन्ड हुँदो रहेछ सर यस्तो ओमेगा जस्तो हैन ओमेगा जस्तो हो त्यो के हो भन्दाखेरि बिस्तारै ग्रेडियन्ट ल्याउने हो क्या त्यो सार्प ग्रेडियन्टले सोटामा त्यो चाहिँ बिस्तारै ग्रेडियन्ट ल्याउने त्यो हेयरपिन बेन्ड हाल्ने डिजाइन गर्छ क्या तर त्यसले रोडको लेन्थ चाहिँ बढायो कि हैन तर ग्रेडियन्ट चाहिँ कम गरायो क्या है त्यो चाहिँ हाम्रो सिन्धुली बढेपछि देखिन्छ क्या त्यो रोड चाहिँ प्रायः म फोटो रहेछ भने म तिमीलाई भोलि फोटो लिएर आउँछु है गुगलबाट फोटो चाहिँ